हेलो एन्ड वेलकम गाइज. आज चाहिँ म चाहिँ वालिङ जाने तयारी गर्दैछु गाइज. अनि यहाँ म रेडी भएर निस्किसकेको छु र बाइक चाहिँ मेरो यहाँ छ गाइज. त्यसपछि मेरो कपाल हेर्न सक्नुहुन्छ, एकदम बवाल बनाइसकेको छु. अब मैले हेलमेट ल्याउन मात्र बाँकी छ. अनि म चाहिँ वालिङ चाहिँ ल्यापटप लिन भनेर जान लागेको हो गाइज. बाबाले चाहिँ विदेशबाट मलाई ल्यापटप पठाइदिनु भएको छ अरे. यस्तो भिडियो एडिटिङ सेडिङ गर्न होइन होइन ब्लगर भनिसकेपछि त होइन चाहियो नि त ल्यापटप. त्यही भएर बाबाले चाहिँ मलाई ल्यापटप पठाइदिइसक्नु भएको छ. त्यही भएर चाहिँ म वालिङ जानुपर्ने हुन्छ. अनि म चाहिँ मम्मीसँग जानेवाला छु. हाम्रो मम्मी चाहिँ अझसम्म तयार हुनुभएको छैन, तर म चाहिँ तयार भइसकेको छु गाइज. अनि यहाँ चाहिँ हाम्रो मम्मी बसिरहनु भएको छ के मेकअप दल्दै. अनि म चाहिँ रेडी भइसकेको छु. अब म चाहिँ हेलमेट लिएर बाहिर जानुपर्ने हुन्छ. नै छिटाउनु है चाहिँ अब उहाँ गएर पुगेर फेरि फर्किन पनि पर्छ. त्यही भएर चिचुर दौडिँदै गएर दौडिँदै आउनुपर्छ होइन गाइज. ल बाटोमा हेरौँ है त भेटौँ है त गाइज. गाइज हामी घरबाट चाहिँ हिँडिसकेका छौँ. अनि त्यसपछि बाटोमा आइसक्यौँ. अनि बाटोमा चाहिँ हामी चेकिङमा नि परियो. भेरी ब्याड, आज दिन चाहिँ खराब रहेछ गाइज. आज चाहिँ चेकिङमा परियो र अनि 1000 रुपियाँको फाइन तिर्नु पऱ्यो गाइज. अब लाइसेन्स नभएपछि तिर्नु परिहाल्यो नै न गाइज. अब कहिले चेकिङ नहुने ठाउँमा आज चाहिँ कहाँबाट चेकिङ बस्दै है गाइज. बाटोमा होइन सधैँ चलाइरहेको बाटो, न एक दिन पनि परेको थिइनँ म यो बाटोमा. तर आजको दिन चाहिँ परियो कहाँबाट होइन. अब आज चाहिँ के चुना लगाएको दिन रहेछ कि पनौती लगाएको दिन रहेछ होइन. यस्तो गजब, यस्तो राम्रो शुभ शुभ ल्यापटप, राम्रो ल्यापटप लिन जान लगाएको दिन चेकिङमा परेर 1000 रुपियाँ चुना लगाउनु पर्ने गाइज. आज चाहिँ धेरै दुःख लागिरहेको छ मलाई होइन. मैले चाहिँ 1000 रुपियाँको बाइकमा तेल हालेर एक हप्तासम्म स्कुल, दुई हप्तासम्म कलेज जान पाउँथेँ होइन. त्यो पैसा चाहिँ ट्राफिकलाई बुझाउँदाखेरि चाहिँ होइन लास्टै एकदम कस्तो ठुलो लस भयो जस्तो फिल भइरहेको क्या होइन. गाइज म चाहिँ चापकोट आइसकेको छु. हेर्न सक्नुहुन्छ यहाँ यो चापकोटको ब्याङ्क छ. यहाँ अगाडि चाहिँ मम्मी चाहिँ उता गरिमा विकास ब्याङ्क जानुभयो. अनि अब त्यहाँ ब्याङ्क गएपछि चाहिँ हामी चाहिँ यता वेलिङमा गएर पैसा बुझाउनुपर्छ. हाम्रो चाहिँ नेटको पैसा भइएछ. यहाँ पैसा बुझाएर अनि त्यसपछि चाहिँ यो यताको बाटो गइन्छ गाइज. अल राइट गाइज, हामी चाहिँ चापकोटबाट हिँडिसकेको छ र चापकोट कटेर हामी चाहिँ यता डाँडामा आइसकेका छौँ. अनि त्यसपछि चाहिँ यहाँ हामी कता यो डाँडे डाँडा है तपाईँले. बाटो पनि खासै सिधा होइन, सब उकालो नै उकालो बाटो हो. उता अलिकति उकालो कटेर आइभ्यायो गाइज. अनि यता चाहिँ थोरै ओह्रालो रहेछ. अब कति बेला फेरि उकालो आउँछ त हेर्न सक्नुहुन्छ. सबै डाँडै डाँडा छ गाइज, हेर्नुहोला कस्तो दामी डाँडो छ. अनि घाम पनि लागिरहेछ, धन्न आज पानी परे होइन, नत्र चाहिँ हामी जान सकिन्थेन. हुन त यहाँ चाहिँ एक हप्ताभन्दा धेरै भइगयो, एक हप्ता त के एक महिनै भयो पानी परेको गाइज. अनि त्यसपछि एक दिन पनि परे होइन, यहाँ चाहिँ खडेरी लाग गाइज होइन. त्यही भएर यता बारीतिरको मकैहरू पनि पुरै सुकेछ. अनि हजुरहरूको घरतिरको कस्तो छ गाइज, पानी परे होइन, कमेन्ट पनि गर्नु होला गाइज होइन. हेर्नु बाटो हेर्नु होला कस्तो छ गाइज. हामी चाहिँ यहाँ लभ डाँडा भन्ने डाँडामा आइसकेको छौँ. डाँडाको नाम पनि लभ डाँडा अरे होइन, यो चाहिँ मलाई थाहा थिएन यो डाँडाको नाम चाहिँ. चाहिँ मम्मीलाई सोधेर भनेको गाइज. अनि यसमा यो डाँडामाथि चाहिँ यहाँ माथि चाहिँ एउटा पार्कको जस्तो चाहिँ एउटा के भन्ने त्यहाँ एउटा पिकनिक स्पोट जस्तो बनाउनु लाग्छ अरे होइन. अनि यहाँ चाहिँ अब बनाएर भ्याएको छैन अरे, अब कहिले भ्याउँछन्, त्यसपछि फेरि यहाँ एक दिन घुम्न आउनुपर्छ गाइज. यहाँको नजाराहरू पनि दामी नै छ. अनि यहाँ चाहिँ म चाहिँ शीतलै होला जस्तो ठाउँ छ होइन, शीतल ठाउँ छ. सल्लाहहरू पनि रहेछ पछाडि, त्यो सबै देखियो गाइज.
यता यो मास्तिर जाने ठाउँ चाहिँ यता यो भन्दा मास्तिरको बाटो यहाँ यो माथि अगाडि देखियो नि गाइस त्यो डाँडो भयो अनि उता बाइक लिएर जान नि मिल्छ उताबाट बाटो पनि खनिसकेको छन् अनि त्यहाँ चाहिँ अलि चाहिँ अलि दुवै चाहिँ भर भर खनेको भएर अब त्यहाँ पिच गर्छन् कि मिलाउँछन् कि अलि मिलाउने छन् गाइस अनि यता पनि अलि दुवै दुवै छ अपरोड हुन लागिसक आएछ गाइस कता कता कच्चा छ गाइस हामी चाहिँ यहाँ वालिङ आइसक्यो होइन अनि यता माथिल्लो बाटो जान्छ नि तल चाहिँ हाइवे छ उताबाट आएको चाहिँ हामी चाहिँ यता आएको अनि त्यसपछि यहाँ आइसकेको छौँ अनि एकछिन चाहिँ रेस्ट गर्न पऱ्यो भनेर रेस्ट गर्दैछौँ गाइस धान चाहिँ मजाले टाल्ले हामीहरू त के भयो पनि धेरै हावा लाग्यो कि के भयो आज चुना लाएर नि होला सायद होइन गाइस लगाइज अब हामी चाहिँ त्यहाँ गएपछि भेटौँलाई त गाइज हामी चाहिँ निस्किसकेको छौँ खानासाना खाएर हेर्नु सक्नुहुन्छ मैले ल्यापटप पनि पाइसकेको छु अनि हामी गएको घर चाहिँ यो पिङ्क कलरको घर हो होइन गाइज अनि त्यसपछि चाहिँ यो ल्यापटप पनि पाइसक्यो अब हामी घर घर ल्यापटप अनबक्सिङ गरिन्छ होइन गाइज हेरिरहनु होला है त हामी ल्यापटप अनबक्सिङ पनि हेर्नु होला गाइज भिडियो इन्डसम्म हेर्नु होला दामी हुनेवाला छ भिडियो ओके गाइज गाइज हामी यस्तो टपमा एउटा डाँडाको टुप्पोमा आइसकेको छौँ अनि त्यसपछि यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ यस्तो बवाल भ्यू देखिएको छ यस्तो बवाल भ्यू देखिएको छ म चाहिँ यहाँ वालिङ जाँदै पछि चाहिँ यो भ्यू चाहिँ सधैँ हेरेरै जान्छ होइन यो ठाउँमा चाहिँ एकदम रिल्याक्स फिल हुन्छ कि यहाँ आएपछि होइन छुट्टै हावा पनि चलिरहन्छ अनि गर्मी पनि हुन्न यहाँ शीतल एकदम माइन्ड पनि फ्रेस हुन्छ एकदम रिल्याक्स फिल भइन्छ गाइस अनि यहाँको भ्यू नजारा पनि उस्तै छ गाइस यस्तो बवाल नजारा एकदम यहाँ चाहिँ हेभेन जस्तो ठाउँ छ यो ठाउँ पनि उत्तिकै दामी छ गाइस हेर्नु यस्तो खतरा ठाउँ छ होइन यहाँ चाहिँ बस्न पनि दामी मिल्छ होइन यसो बाटो हिँड्दैछ भने अब यसो झ्याउलाउँ नि त बाटोमा चलाउँदा चलाउँदा बाइकहरू अनि यहाँ चाहिँ एकछिन बसेर रिल्याक्स गर्न सकिन्छ अथवा अझ हजुरहरूलाई चाहिँ घरतिर चाहिँ झ्याउलाइराख्यो भने यहाँ आएर चिल गर्न पनि सक्नुहुन्छ हजुरले म चाहिँ यस्तै खतरा खतरा ठाउँहरू देखाइरहन्छु कि गाइज हजुरलाई नि आउनु मन छ भने यहाँ आएर यो नजारा पनि हेर्न सक्नुहुन्छ गाइज आधा नजारा चाहिँ मैले यहीँबाट देखाइदिएको छु अनि हजुरले चाहिँ आफैले हेरेको चाहिँ अझै मजा आउँछ नि यहाँको हावाहरू फिल गर्दाखेरि अझै दामी मजा आउँछ हजुरलाई गाइज अब हामी चाहिँ अब एकछिनपछि घर गइन्छ एकछिन चिल गरिन्छ म पनि यहीँ बसिरहनु भए गाइज हामी घर आइसकेको छ मेरो ब्याक साइडको माकी एसकी तेसी भइसकेको छ होइन बस्दा बस्दा घोटिँदा घोटिँदा होइन अनि त्यसपछि चाहिँ मेरो भ्लग कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला मेरो ल्यापटप अनबक्सिङ चाहिँ भोलि आउँछ हाम्रो यहाँ पाडा कोडाइ रात छ अब घाँस काट्न जानुपर्छ होला ल बाई बाई द गाइज थ्याङ्क्स फर वाचिङ